निर्णयका साथ गयौँ। देशभरि 5 दलीय गठबन्धन भयो। पार्टीको केन्द्रीय सदस्यका हैसियतले निर्वाचनका परिणामहरू नेपाली काङ्ग्रेस ठुलो दल भयो। नेपाली काङ्ग्रेसले धेरै सिट जित्यो। यसका लागि सम्पूर्ण मतदाताहरूलाई आभार प्रकट गर्न चाहन्छु। तर व्यक्तिगत कुरा गर्दाखेरि यो परिणामसँग म सन्तुष्ट छैन। हामीहरू गठबन्धन गर्दै गर्दाखेरि फेरि पनि संवैधानिक बाध्यताका कारणले विपरीत सैद्धान्तिक हिसाबले विपरीत ध्रुवका दलहरूसँग हामी मिल्न पुगेका थियौँ। यो राष्ट्रिय आवश्यकता थियो। तर काङ्ग्रेसको मत घटेको छ, काङ्ग्रेसको मत कमजोर भएको छ। गठबन्धनका कारणले, गठबन्धनको निर्णयका कारणले काङ्ग्रेसका कार्यकर्ताहरूमा निराशा फैलिएको छ। यो परिणामसँग वास्तवमा काङ्ग्रेस कमजोर भएका अवस्था हो। व्यक्तिगत कुरा गर्दाखेरि म यो चाहिँ परिणामसँग म त्यति धेरै सन्तुष्ट छैन। भनेपछि यहाँलाई काङ्ग्रेस ठुलो पार्टी भयो भन्ने लागिरहेछ कि दोस्रो पार्टी भयो भन्ने लागिरहेछ? अङ्कगणितका हिसाबले निश्चित रूपमा काङ्ग्रेस ठुलो पार्टी हो। तर हामीले के हेक्का राख्न जरुरी छ भने 15 सालमा काङ्ग्रेसले खसेको मतको 38% मत ल्याएको थियो। 48 सालमा काङ्ग्रेसले खसेको मतको 38% मत ल्याएको थियो। 56 सालमा काङ्ग्रेसले खसेको मतको 37.88% मत ल्याएको थियो। अस्ति गएको निर्वाचनमा हामी दोस्रो पार्टी थियौँ। दोस्रो पार्टी हुँदाखेरि काङ्ग्रेसले 32% जति मत ल्याएको थियो। तर अहिले हामी पहिलो पार्टी भएका छौँ। तर हाम्रो 6% मत हाम्रो घटेको छ। हो, गणितका हिसाबले, अङ्कगणितका हिसाबले ठुलो पार्टी हो। तर पार्टीभित्रको यति ठुलो क्षयीकरण कसरी भयो यो बारेमा म अत्यन्त चिन्तित छु। सङ्घीय संसदको हिसाबले अथवा प्रतिसभाको हिसाबले अङ्कगणितमा ठुलो पार्टी भयो। तर जनमतका आधारमा हामी खस्कियौँ। यो पार्टीले पुनर्विचार गर्नुपर्ने अवस्था छ। के कारणले त्यस्तो भयो होला त? होइन, पार्टीभित्रका वितृष्णाहरू, गठबन्धनका कारणले हाम्रा सबै ठाउँमा उम्मेदवारहरू पुग्न सकेनन्। सबै साथीहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ। सबै ठाउँमा हाम्रा उम्मेदवारहरू नहुने बित्तिकै, प्रत्येक क्षेत्रमा उम्मेदवार नहुने बित्तिकै हाम्रो स्वतः कमजोर भयो। सङ्गठनको उभार आउन सकेन। महत्त्वपूर्ण साथीहरू उम्मेदवारी हुनबाट छुट्नुभयो। ती धेरै कारणहरू मिसिए नि कमजोर हुनका पछाडि। कतिपयले भन्नुहुन्छ नि पार्टीमा शेरबहादुर देउवा जो प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा हुँदा पार्टी झन् कमजोर भयो भन्नुहुन्छ कतिपयले, काङ्ग्रेसकै कार्यकर्ता समर्थकहरूले पनि। र कतिपयले भन्नुहुन्छ पार्टीमा शेरबहादुर देउवा सभापति भए पनि उपसभापति, महामन्त्रीहरू धेरै युवाहरू हुनुहुन्छ। तर त्यो हुँदै पनि पार्टीले पाउने मत त निकै घट्यो नि है। अघि तपाईँले भनिहाल्नुभयो। गङ्गाजी, यही भने नि मैले अघि। हिजो मैले एउटा दृष्टान्त देखाएँ तपाईँलाई। 15 सालको निर्वाचनको एउटा परिस्थिति अवलम्बन गरेका थियौँ। 48 सालमा एउटा निर्वाचन प्रणाली अवलम्बन गरेका थियौँ। 56 सालमा एउटा गरेका थियौँ। र अहिले हामीले विस्तृत निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ। आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा हामीले यो विस्तृत निर्वाचन प्रणाली अन्तर्गत हामी निर्वाचनमा गयौँ। अब के छ भने समावेशी सिद्धान्त हामीले अपनाएका छौँ। विस्तृत निर्वाचन प्रणाली मार्फत हामीले चुला चौकामा बस्दै गरेको दिदीबहिनीलाई मुलुकको नीति निर्माण तहमा, संवैधानिक अङ्गमा हामीले पुर्याएका छौँ। यो अहिलेको निर्वाचन प्रणालीले, यो अहिलेको संविधानले भने वर्षौँदेखि पुस्तकसम्म समात्न नपाएको दलित समुदायलाई नीति निर्माण तहमा पुर्याएका छौँ। पिछडिएको समुदायलाई नीति निर्माण तहमा पुर्याएका छौँ। यसरी समावेशी संविधान निर्माण गर्दाखेरि यो अहिलेको विस्तृत निर्वाचन प्रणाली एउटै दलको स्पष्ट बहुमत आउने अवस्था रहेन। यस कारणले पनि हाम्रो जनमत घट्यो। एउटा कुरा छ। अर्को दोस्रो कुरा के छ भने सभापतिको नेतृत्वमा पार्टी ठुलो भयो, सरकार बनायो, संविधान जारी गर्यो, संविधान कार्यान्वयन गर्यो। यो संविधानलाई पूर्ण कार्यान्वयनको तहमा पुग्यौँ। 2वटा निर्वाचन उहाँकै नेतृत्वमा भयो। यो संविधान कार्यान्वयनको सम्पूर्ण काम उहाँको नेतृत्वमा भयो। यसका लागि सभापति बधाईको पात्र हुनुहुन्छ। सभापतिलाई मात्र होइन, म केन्द्रीय समितिको सदस्य हुँ। पार्टीको जनमत घट्यो। सभापति पनि यसको दोषी हुनुहुन्छ, उपसभापतिजीहरू पनि दोषी हुनुहुन्छ। अझ आफूलाई अत्यन्त युवाको प्रतिनिधित्व गर्ने महामन्त्रीजीहरू सबैभन्दा धेरै दोषी हुनुहुन्छ। किनभने यसको भागीदार केन्द्रीय समितिका पदाधिकारीहरू हुनुहुन्छ, हामी समितिका साथीहरू हुनुहुन्छ, जिल्ला र वडा तहका, क्षेत्र तहका, प्रदेश तहका सबै साथीभाइहरू सङ्गठनको मत घटेकोमा दोषी र भागीदारहरू हुनुहुन्छ। अब यसलाई कसरी सुधारेर पुनस्थापित गर्ने हो,
त्यो कुरामा कङ्ग्रेस अब लाग्न जरुरी छ। भनेपछि यहाँले अझ बढी दोषी त महामन्त्रीहरू हुनुहुन्छ भन्नुभयो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अझ बढी दोषी हुनुहुन्छ भनेर खोज्नुभयो? होइन, गगन थापा र विश्वप्रकाश शर्मा पनि ठुलो दोषी हुनुहुन्छ। किनभने अहिले नयाँ जनमत घट्यो, नयाँ परिस्थिति अनुसार, आधुनिक नेपालको नयाँ परिस्थिति अनुसार आम कार्यकर्ताले, आम जनताले 1 वर्ष भइसक्यो नि उहाँहरू महामन्त्री निर्वाचित भएको, हामी केन्द्रीय समितिमा आएको, उहाँहरूको नेतृत्वमा पार्टी पुरै जजल्यमान हुन्छ, पार्टी शक्तिशाली हुन्छ, नयाँ मतदाताहरूको उहाँहरूका प्रति आकर्षण छ भन्ने जुन भ्रमका साथ उहाँहरू पदाधिकारी हुनुभयो, त्यो भ्रम त यथार्थमा परिणत भएन। मत त घन्टी र हलोतिर गयो, मत त लौरो समाप्त पुग्यो हो। यसको उत्तर अब आम कार्यकर्ताले खोज्न जरुरी छ। सभापति दोषी हुनुहुन्छ, म पनि दोषी छु, तर जुन विश्वासका साथ 14औं अधिवेशन उहाँहरूलाई पदाधिकारी महामन्त्री बनाइएको थियो, उपसभापति बनाइएको थियो, उहाँहरूले यसको उत्तर त दिनु पर्यो नि। त्यसो भएर उहाँहरूको बढी जिम्मेवारी छ भन्न खोजेँ मैले। ल ठिक छ, त्यो कुरा भइहाल्यो। अब नतिजा आइसक्यो, अब सरकार बनाउने खेल चलिरहेको छभरि छ। अबको सरकार कस्तो बन्ला, कुन दलको बन्ला अथवा कसले नेतृत्व गर्ला, त्यो विषयमा पक्कै पनि यहाँ काङ्ग्रेसको केन्द्रीय सदस्य भएको हिसाबले केही छलफल पनि भएको होला, बहस पनि भएको होला। भनिदिनुहोस् न के तयारी भइरहेको छ? स्वाभाविक हो गङ्गाजी, यो सरकारको नेतृत्व, यो गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ। अब हो काङ्ग्रेसको को प्रधानमन्त्री बन्ला, को दलको नेता बन्ला, यो आन्तरिक जीवनको कुरा हो। हाम्रा पार्टीका पद्धतिहरू छन्। हामी संसदीय दलको बैठक बोलाउँछौँ। संसदीय दलको बैठकबाट जो बैठकबाट बहुमत प्राप्त संसदीय दलको नेता हुन्छ उनले सरकारको नेतृत्व गर्छ र कङ्ग्रेसले नेतृत्व गर्छ। यति मात्र म तपाईँलाई भन्न सक्छु। तर म तपाईँका बिचमा पार्टीको रिङबाट बाहिर उठेर कुरा गर्दाखेरि प्रजातन्त्रमा, लोकतन्त्रमा 51% ल्याउनेले शासन गर्ने हो। यो संवैधानिक अवस्थामा 51% कुनै दलको पनि सजिलरी आउने देखिएन। मुलुकमा अरू अस्थिरताका खेलहरू, छिटै सरकार बदलिने खेलहरू, जनताका बिचमा जति निराशा थिए त्योभन्दा बढी निराशा हुने खेलहरू खेलिने खालका सङ्केत हङ पार्लियामेन्ट भन्ने गरिएको छ नि। अझ अहिले बनेको संसदलाई मैले हङ होइन, ह्याङ पार्लियामेन्ट, जतिखेर पनि अस्थिर हुने पार्लियामेन्ट बन्ने खालको देखियो। यो जनताका बिचमा, मुलुकका बिचमा धेरै निराशा फैलिएको मैले निर्वाचन पाएँ। त्यसो भएर कुरा के हो भने यो निर्वाचन प्रणाली, यो खालको पद्धति पनि कतै अफाप हो कि, यसका बारेमा नि सोच्नुपर्छ कि, यसका बारेमा नि चाहिँ अब हामीले यसलाई कसरी करेक्सन गर्नु सकिन्छ भन्ने छलफलमा जानुपर्छ कि भन्ने मेरो आशय हो। निर्वाचन प्रणालीमा केही सुधार परिमार्जन गर्नुपर्ने खालका देखियो नि। यो त हामीले यो निर्वाचन प्रणालीमा 2वटा निर्वाचन बिहोर्यौँ। 2वटै निर्वाचनले मुलुकमा अस्थिरता दियो। हिजो एउटा दलहरू मिलेर बनेको थियो, त्यहाँभित्र पनि बेमेल देखियो। अहिलेको त हेर्दाखेरि कसैको पनि बहुमत छैन। 2वटा दल मिलेर पनि बहुमत छैन, 3टा दल मिलेर पनि बहुमत नहुने कि जस्तो देखियो। यो कति दिन चल्ला त? यसरी मुलुकले बारम्बारै यी अस्थिरताहरू बिहोर्यो भने यो व्यवस्थामाथि, यो पद्धतिमाथि कतै खतरा हुने त होइन? अझ जनताका बारेमा जुन खालको वितृष्णा थियो योभन्दा थप बढेर गयो भने धेरै खालका अप्ठ्यारा मुलुकले, अझै राजनीतिक अस्थिरता मुलुकले बिहोर्यो कि भन्ने मलाई व्यक्तिगत रूपमा धेरै आशंकाहरू लागेको छ। यो निर्वाचन प्रणालीको बहसको कुरा पनि यहाँले उठाउनु भयो। म फेरि फर्किन चाहे, जस्तो संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, यहाँले यहाँ अगाडि भनिहाल्नुभयो नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भनेर ठोकुवा जस्तै गर्नुभयो। तर नेपाली कङ्ग्रेसमा संसदीय दलको नेता को बन्ने भन्ने चर्चा, बहस यति बेला निकै चलिरहेछ। युवा नेता गगन थापा जो पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँ पनि संसदीय दलको नेता बन्न उम्मेदवार बन्दै हुनुहुन्छ। पार्टीका सभापति शेरबहादुर देउवाको त्यही चाहना छ। अन्य नेताहरूले पनि देखाउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला अथवा शेखर कोइराला, उहाँहरू पनि संसदीय दलको नेता बन्न इच्छुक हुनुहुन्छ भनिएको छ। यसलाई के लाग्छ भनिदिनुहोस् त? गङ्गाजी, यो रेसमा म छैन। संसदीय दलको नेता बन्ने रेसमा छैन म। किन छैन भने म पार्लियामेन्टर होइन, म सांसद होइन। सबै सांसदहरू, काङ्ग्रेसका 89 सांसदहरू संसदीय दलको नेता बन्ने दौडमा हुन सक्नुहुन्छ। तर त्यो पार्टीको आन्तरिक राजनीतिले, पार्टीको चाहिँ संसदीय दलभित्रको निर्वाचनले जसले बहुमत ल्याएको छ उही नेता हुन्छ। तर केही साथीहरूको मैले के देखिरहेको छु भने पार्टीका 89 साथीहरूका बिचमा गर्नुपर्ने लबिङ सामाजिक सञ्जालमा, मिडियामा भद्दा प्रचार देखिरहेको छु।
त्यो प्रचार काङ्ग्रेसका पक्षमा, लोकतन्त्रका पक्षमा हिजो गरिदिएका भए सायद काङ्ग्रेसको त्यो हराएको 6-8%, अस्ति 5 वर्ष अगाडि र अहिलेको मत हेर्दाखेरि हाम्रो 6%, 7% मत हराएको छ। त्यो हराएको मत प्राप्त हुन्थ्यो होला नि त। तर अहिले दलको नेतामा साथीहरूका जे खालका भद्दा प्रचार भएका छन्, यसले काङ्ग्रेस कमजोर बनाउने, यो व्यवस्था कमजोर बनाउने गतिविधिहरू देखिएका छन्। त्यो पार्टीको नितान्त आन्तरिक कुरा हो। पार्टीको दलभित्रका 89 साथीहरूले छान्ने कुरा हो। को होला म भन्दिनँ, स्वाभाविक हेर्दा शेरबहादुरै बन्नु होला, हामीले त्यही अनुमान गर्न सक्छौँ। तर बाहिर जसरी भद्दा खालका प्रचार छन्, यसले काङ्ग्रेस सङ्गठन र व्यवस्था कमजोर बनाइरहेको छ। म यति मात्र भन्न चाहन्छु। 89 साथी जो पनि आकाङ्क्षी हुन सक्नुहुन्छ, तर त्यो आकाङ्क्षा राख्ने कहाँ हो त? दलभित्र राख्ने हो, दलका साथीहरूभित्र राख्ने हो, त्यहाँका सदस्य साथीहरूभित्र राख्ने हो। त्यसो भएर यसले अलिकति लोकतन्त्रलाई मजाक, अलिकति भद्दा खालको प्रस्तुति देखिएको छ। यो खेदजनक कुरा हो। यो भद्दा प्रचार अथवा लोकतन्त्रप्रति मजाक भनेर यहाँले भनिरहनु भएको कतै पार्टीका महामन्त्री अथवा युवा नेता गगन थापाप्रति लक्षित गरेर भन्नुभएको होइन? उहाँ आकाङ्क्षा राख्ने गगनजीको पनि अधिकार छ। उहाँ लोकप्रिय हुनुहुन्छ। उहाँको लोकप्रियताले हाम्रो लोकप्रिय मत कति घट्यो घटेन अघि नै मैले चित्रण गरेँ तपाईँलाई। उहाँको व्यक्तिगत कुरा हो। मैले भने नि अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो कास्की जिल्लामा एक मात्र प्रतिनिधि सभाको सदस्य हुनुभयो जीवन परियारजी, उहाँ पनि आकाङ्क्षी हुन सक्नुहुन्छ। यो त प्रजातन्त्रको लोकतान्त्रिक अभ्यासभित्रको कुरा हो। तर त्यो अभ्यास गर्दै गर्दा पनि अभ्यासका मर्यादाहरू, खेलका मर्यादाभित्र रहेर चाहिँ साथीहरूले आफूलाई प्रस्तुत गर्नका लागि मेरो अनुरोध हो। यहाँ पार्टीको केन्द्रीय सदस्य कास्कीबाट महाधिवेशन प्रतिनिधि भयो, केन्द्रीय समितिमा उम्मेदवार बन्नुभयो, विजय प्राप्त गर्नुभयो। यो निर्वाचनमा कास्कीको नतिजा त कतिको सन्तोषजनक भयो भन्ने लाग्छ यहाँलाई? मलाई गङ्गाजी कास्कीको नतिजाप्रति अत्यन्त निराशा, अत्यन्त दुःख लागेको छ। तर म राजनीति गर्दै गर्दा मलाई के लाग्छ भने, राजनीति गर्ने मान्छेले अरूले के गर्ला म त्यो ठोकुवा लिन सक्दिनँ। तर एउटा राजनीतिक सिपाहीका हिसाबले, लोकतान्त्रिक सिपाहीका हिसाबले, नेपाली काङ्ग्रेसको सिपाहीका हिसाबले राजनीति गर्ने मान्छेले झुट बोल्न हुन्न, राजनीति गर्ने मान्छे ढाँट्न हुन्न, राजनीति गर्ने मान्छेले बोलेको प्रतिबद्धता पुरा गर्नुपर्छ, राजनीति गर्ने मान्छेले झुक्याउन हुँदैन, ढाँट्न हुँदैन भन्ने मलाई विश्वास छ। तर कास्कीमा के भयो भने वास्तवमा हामीले गठबन्धनमा जाँदै गर्दाखेरि धेरै कमजोरीहरू भए। हाम्रो कास्कीमा गठबन्धन चुस्त दुरुस्त पनि हुन सकेन। आम प्रजातन्त्रवादी लोकतन्त्रवादी काङ्ग्रेसका समर्थकहरूलाई के आयो भने, कास्कीमा जब 5 दलीय गठबन्धनमा काङ्ग्रेस हेपियो, काङ्ग्रेस अल्पमतमा पर्यो, काङ्ग्रेसलाई अनादर गरियो, काङ्ग्रेसलाई सिट बाँडफाँडमा धेरै कमजोर देखाइयो भन्ने आम कार्यकर्ताहरूका बिचमा निराशा फैलियो। त्यो निराशाका कारणले हाम्रो यहाँ कास्कीमा त्यसको परिणाम पनि निराशा आयो। फेरि कास्की जिल्ला भनेको के भने, यो सचेत नागरिकहरू बस्ने, शिक्षित नागरिकहरू बस्ने, यो देशको सूचकाङ्क हेर्दा पनि आर्थिक रूपमा नि सम्पन्न नागरिकहरू बस्ने जिल्ला हो। यहाँ पार्टीको निर्देशनमा मात्रै मत जान्छ भन्ने होइन, पार्टीका उम्मेदवारहरू हेरेर, उम्मेदवारका विश्वसनीयता हेरेर, उम्मेदवारका हिजोका प्रतिबद्धता र प्रतिक्रिया हेरेर, उम्मेदवारप्रति भरोसा गरेर भोट हाल्ने ठाउँ हो। त्यसो भएर यो खालका निराशावादी परिणाम आए। यसमा सिङ्गो काङ्ग्रेस, केन्द्रीय समिति, संसदीय समिति सिङ्गो दोषी छ यो परिणाम आउनमा। हिस्सेदारी म पनि होला, हिस्सेदारी अरू साथीहरू पनि होलान्, तर दोषी छ भन्ने मलाई लाग्छ। भनेपछि टिकटको बाँडफाँड अथवा उम्मेदवारको चयन गर्ने प्रक्रियामा दोषी भयो केन्द्रीय समिति अथवा संसदीय समिति? गङ्गाजी, म अझै खुलेर के भन्न चाहेँ भने, कास्कीका 3 निर्वाचन क्षेत्रमा 1 निर्वाचन क्षेत्र मात्रै काङ्ग्रेसले पाएको थियो। त्यहाँ हेर्दै गर्दाखेरि त्यहाँ जिल्ला सभापति आफै उम्मेदवार हुनुहुन्छ। वास्तवमै तपाईँको मिडिया मार्फत अब कङ्ग्रेसको धेरै आन्तरिक जीवन धेरै ओपन सिक्रेट जस्तो छ क्या। जिल्ला सभापतिजी अस्ति चुनाव लड्दाखेरि के भन्दै हुनुहुन्थ्यो? जिल्ला सभापति लड्दा हामी नै म नै हो लाइनमा बसेर भोट माग्ने, 5 वर्ष सङ्गठन गर्छु, 5 वर्ष कहीँ पनि लड्दिनँ भन्दै हुनुहुन्थ्यो। जब उहाँ जिल्ला सभापति हुनुभयो त्यो कुरालाई बिर्सेर कुनै चुनाव पनि नछोड्नुभयो। त्यसले के देखियो भने, राजनीति गर्ने मान्छे, नेताले जे बोले नै हुने रहेछ, हिजो के बोलेको थियो अहिले के बोले ख्यालै नगरिकन लाग्यो भन्ने कार्यकर्तामा ठुलो वितृष्णा, ठुलो अविश्वास पैदा भयो। हारको त्यो पनि एउटा प्रमुख कारण हो। राजनीति, मैले अघि नै भने तपाईँलाई, राजनीति गर्ने मान्छेले झुट बोल्न हुँदैन, राजनीति गर्ने मान्छे ढाँट्न हुँदैन, राजनीति गर्ने मान्छेले चाहिँ के अरे बोलेको कुरा पुरा गर्ने प्रयत्न गर्नुपर्छ। पुरा गर्न नसक्दाखेरि यो कारणले गर्न सकिएन भनेर आम रूपमा गएर माफ माग्न पनि तयार हुनुपर्छ। तर ती कुरा नहुँदाखेरि
त्यो हामीले कन्फर्म जित्ने मलाई लागेको थियो, निश्चित रूपमा जितिन्छ भन्ने क्षेत्र थियो, चुनाव जिताउन सकिएन। त्यो के कारणले सकिएन भने राजनीतिज्ञले इमान्दारितापूर्वक प्रस्तुत नहुँदाखेरि सकिएन भन्ने हामीलाई त्यो निष्कर्षमा पुगेका छौँ। भनेपछि जो उम्मेदवार बन्नुभयो पार्टीको जिल्ला सभापति किशोर दत्त बराल, उहाँले झुट बोल्नुभयो, कार्यकर्ताको विश्वास जित्न सक्नु भएन, त्यसैले चुनाव हारियो भन्ने लाग्यो तपाईँलाई? होइन गङ्गाजी, यस्तो हो, हामी पार्टीका सिपाही हौँ, पार्टीले गरेको निर्णय त शिरोधार्य गरेर मान्यौँ। तर उहाँले जिल्ला सभापति हुँदाखेरि 5 वर्ष कुनै चुनाव लड्दिन भनेर 100औं ठाउँमा कमिटमेन्ट गर्नुभयो। त्यही कमिटमेन्टका साथ हामीले उहाँलाई उम्मेदवार बनाएर लिएर हिँडेको, तर निर्वाचनमा उहाँ फेरि चुनावमा आउनुभयो। कार्यकर्ताका बिचमा त्यो विश्वास पुनः आर्जन गर्न सकिएन, कार्यकर्ता नै उठेनन्, अनि जनता कहाँ उठ्थे? कारणको प्रमुख कारणै उहाँले झुट बोल्न कारणले, तर उम्मेदवारको प्रमुख कारण उम्मेदवार स्वयं सहित केही नेताहरू कार्यकर्ताहरू जो 1 नम्बर क्षेत्रका हुनुहुन्छ, त्यही क्षेत्रका उहाँहरूले त पार्टीमा अन्तर्घात भयो, उम्मेदवारलाई किशोर दत्त बराललाई हराउन लाग्यो, पार्टीका पूर्व जिल्ला सभापति सहितका केही नेताहरू लाग्नुभयो खुल्लेआम रूपमा, भएर सामाजिक सञ्जालमा पनि छरपष्ट रूपमा बाहिर आउनुभयो नि त। होइन गङ्गाजी, यसको पनि मैले अघि नै भने पार्टीको आफ्नै मापदण्ड छ। पुस 15 गतेभित्र त्यस्ता सप्रमाणसहित पार्टीमा पेश गर्नुहोस् भनेर केन्द्रीय समितिले सबै जिल्ला र आफ्नो मातहतका तहलाई निर्देशन पठाइसकेको छ। त्यस्ता आधिकारिक प्रमाणहरू आयो भने काङ्ग्रेसले आफ्नो विधि विधानमा रहेर कारबाही गर्ने कुरा छँदैछ। तर के प्रचलन छ भने जिते भने मेरै प्रतापले जित्ने, हार्यो भने अन्तर्घात गर्ने, आफ्नै वरिपरिकाले सहयोग गरेनन् र हारे भन्ने अर्कालाई दोष थोपार्ने प्रवृत्तिबाट हामी माथि मुक्त हुन जरुरी छ। कुरा के भने मैले भने नि, हिजो मैले के गरेको थिएँ, हिजो मैले कति काम गरेँ, हिजो मैले कति साथीभाइको मन जितेँ, हिजो साथीभाइसँग के भनेको थिएँ, अहिले के गरिरहेको छु भन्ने ख्याल नगरिकन अरूलाई आरोप लाउन चाहिँ भएन। आधिकारिक प्रमाण छन् भने हामीले आह्वान गरेका छौँ, खुला रूपमा आउनुहोस्, निवेदन पठाउनुहोस्, आफ्ना माध्यमहरूबाट केन्द्रीय समितिमा सिधा उजुरी गर्न सकिन्छ, जिल्ला क्षेत्र वडा तहबाट सिफारिस गरेर गर्न सकिन्छ। त्यो माध्यमबाट आयो भने हामीले पार्टीमा छानबिन गर्छौँ, कारबाही गर्ने तहको हुन्छ कि उसलाई स्पष्टीकरण दिन नैसित कुनै गर्नुपर्ने तहको हुन्छ कि सचेत गराउनु पर्ने तहको हुन्छ, त्यसमा काङ्ग्रेस प्रतिबद्ध छ, खुला भएर लाग्छ। एउटा कुरा सोध्न मन लाग्यो क्या, तपाईँ पार्टीको केन्द्रीय सदस्य, अब उम्मेदवार बनाउने सङ्घीय संसदको लागि अथवा प्रदेश संसदको लागि उम्मेदवार बनाउने काम त पार्टीको केन्द्रीय समितिले गर्ने हो। किशोर दत्त बराल आफैले टिकट बाँडेर आफैले लिएर चुनाव लड्नु भएको त होइन, तपाईँहरू टिकट चाहिँ किन दिनुभयो त त्यसमा उहाँलाई, त्यस्तो बनाए मान्छेलाई? तपाईँको पार्टीले जिल्लाले सिफारिस गर्यो, कुरा मेरो उहाँको कमजोरी कहाँ देखेको छु भने संसदीय समितिले बाँड्यो, केन्द्रीय समितिले होइन, एउटा संसदीय समिति बन्छ, संसदीय समितिले बाँड्यो, नेताहरूको पनि ध्यान पुगेन। कास्की अघि नै भने नि मैले, कास्की जिल्लामा किन गठबन्धनको यस्तो कमजोर अवस्था भयो त? जो हाम्रा सहयात्री साथीहरू थियो उहाँहरूको मतै अत्यन्त कमजोर थियो, र अनि कास्की जिल्ला भनेको सचेत नागरिकहरू, शिक्षित नागरिकहरू, सम्पन्न नेपालको अवस्थामा सम्पन्नताको एउटा अवस्थामा पुगेका नागरिकहरूको बसोबास भएको जिल्ला हो। यो जिल्लाका मतदाताहरूले आफूले मैले मत कस्तालाई प्रयोग गर्ने, मैले मत कुन इमान्दार हो कुन बेइमान हो आफै छुट्याएर प्रयोग गर्ने अवस्थामा छन्। त्यो कारणले हाम्रो गठबन्धनको अवस्था यहाँ कमजोर भयो, अनि नो भोट आवेग उत्तेजनाको मत पनि यहाँ खस्यो। अब कुरा रह्यो, सुन्नु न गङ्गाजी, अस्ति 6 महिना अगाडि कहीँ पनि लड्दिन भन्ने, अहिले कहीँ पनि नछोड्ने हुँदा त कार्यकर्तामा निराशा आयो नि त। त्यसको परिणाम पनि हो मैले भन्न खोजेँ नि त। कार्यकर्ता त अन्तर्घात भयो भनेर नाराबाजी गरेर सडकमा पनि, अरे बाबा अन्तर्घात, यहाँ सुन्नुहोस् न, अन्तर्घात भयो त त्यो सडकमा नारा लगाएर त्यसको समस्या समाधान हुँदैन नि। हामी त केन्द्रीय समिति अन्तर्घात भएका अन्तर्घातीहरूलाई कारबाही गर्न तयार छौँ, त्यसका लागि उजुरी मागिरहेछौँ, सडकमा नारा जुलुस लगाउनु त भने होइन नि। त्यसो भएर के हो भने निर्वाचन जित र हार सङ्गठनको मेरुदण्ड, सङ्गठनको आधार त्यति नै महत्त्वपूर्ण छ। उम्मेदवारहरू पनि त्यति नै पारदर्शी हुन जरुरी छ, प्रतिबद्ध हुन जरुरी छ, आफ्ना वचनबद्धतामा प्रतिबद्ध हुन जरुरी छ। ती सबै कारणले चुनाव जित्यो। एउटा कारणले मात्रै, उम्मेदवारका कारणले मात्रै निर्वाचन जित्ने नि होइन, सङ्गठनका कारणले मात्रै निर्वाचन जित्ने होइन, पार्टीका कारणले मात्रै निर्वाचन जित्ने पनि होइन। सङ्गठनमा कति लागेको छ, सङ्गठनमा कति काम गरेको छ, जनसेवामा कति लागेको छ, विकास निर्माणमा कति लागेको छ, कार्यकर्ताका बिचमा कति मन जित्न सकेको छ, यी सबै कुराले निर्वाचन जित्ने हो।
एउटा मात्रै कारणले निर्वाचन जित्ने र हार्ने निर्धारण हुँदैन। यी सबै कुरा पुरा गरेपछि मात्रै निर्वाचन जित्यो। हाम्रा उम्मेदवार साथीहरूका बिचमा पनि कमजोरी भयो होला, त्यस कारणले चुनाव हारियो। सङ्गठन पनि चलायमान हुन सकेन, त्यस कारणले पनि चुनाव हारियो। हो, केही मनहरू टुटे फुटे बिग्रे। हिजो जिल्ला सभापति बनाउने बेलामा के अरे केही पनि लड्दिनँ, 5 वर्ष सङ्गठन राम्रो बनाउँछु भनेको फेरि लड्न आयो भने केही साथीहरूको मन त्यही बिग्रियो। त्यो पनि होला। यहाँ सुन्नुहोस् न, एउटा त सत्य हो नि त। एउटा किसानले बाँझो खेत जोत्छ, के अरे गोडमेल गर्छ, मकै लगाउँछ, सारा चिज गर्छ, अनि त्यहाँ बाँदर लाग्छ। ऊ 24 घन्टा राति पनि बाँदरले राति मकै खान्न, उज्यालो नहुँदै आँखा मिच्दै आएर ड्युटी लगाउँछ। जब मकै भाँच्ने बेला आउँछ अनि बाँदरको हुल आएर मकै लुटेर लैदिन्छ, किसान हेरेको हेरे हुन्छ। यही हो त। आज राजनीतिकलाई त्यही भएको अनुभूति गरे होला नि त, अनि केही साथीभाइहरूको मन बिग्रियो होला। ती मनहरू पनि टाल्न सक्ने क्षमता पार्टीसँग, उम्मेदवारसँग, नेतासँग हुनु पर्यो। त्यो कुराको पनि कास्कीमा अभाव रहेको जस्तो मलाई लाग्छ। भने त्यो कुरा जुन घटना अथवा भन्नुभयो जस्तो उदाहरण, त्यो उदाहरण ठ्याक्क कास्कीको एकमा मात्रै मिल्छ कि अरू क्षेत्रमा पनि? होइन, कास्कीमा मात्रै होइन, काङ्ग्रेसको कहीँ कतै धेरै ठाउँमा यस्ता खालको कमजोरी भयो। त्यो कारणले पनि हाम्रो अपेक्षाकृत परिणाम आएन भन्ने हो हाम्रो निष्कर्ष। तर अन्त पनि भएपछि अन्त त फेरि नतिजा राम्रै आयो नि त। होइन, कहाँ राम्रो आएको छ गङ्गाजी? मैले भने नि, हामीले एक्लै 32% मत ल्याएका थियौँ वाम गठबन्धन। त्यस्तो अवस्थामा अहिले हामी 25-26% हामी टुङ्गियौँ। कहाँ राम्रो परिणाम आयो? यसलाई राम्रो मान्ने? कास्कीकै कुरा गर्दा जस्तो 9 सिट थियो, प्रतिसभाका 3 सिट र प्रदेशसभाका 6 सिट। 9 सिटमा काङ्ग्रेसले त पहिल्यै 5 सिट छोडेर 4 सिटमा मात्रै आफूलाई सिट। हाम्रो त्यही कमजोरी भयो। 5 सिट त पहिल्यै हारिसक्यो काङ्ग्रेस। होइन, हाम्रो त्यही कमजोरी भयो। एक, टिकट वितरणमा व्यापक खालका लापरवाहीहरू भए, नेतृत्वबाट व्यापक खालका लापरवाहीहरू भए। गठबन्धन हुन्छ, जसलाई दिए जित्छ, आफ्नो मान्छेलाई दिइहाल्ने खालका गतिविधिहरू, त्यो खालका भावनाहरू छचल्किए। त्यो कारणले पनि हारको परिणाम भयो। दोस्रो, सचेत जिल्ला कास्की, चितवन जस्ता जिल्लामा हेर्नुहोस् न हाम्रो परिणाम। कि यहाँ सचेत, सम्पन्न, शिक्षित, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति धेरथोर बुझेका जनमतहरू बस्ने ठाउँ। यो जनमतमा गठबन्धनलाई रुचाइरहेको रहेछन्। वास्तवमै भन्दाखेरि कम्युनिस्टहरूसँग हाम्रो गठबन्धन त उत्तरी ध्रुव र दक्षिणी ध्रुव हो नि। आइडियोलोजिकल रूपमा, सैद्धान्तिक रूपमा त हामी धेरै फरक छौँ नि। त्यसो भएर आजभोलि मैले हिजो पार्टीको केन्द्रीय सचिव, यो मेरो व्यक्तिगत धारणा हो, अब मुलुकमा वामपन्थीहरूलाई निषेध गर्नुपर्छ, वामपन्थीहरू मुक्त मुलुक बनाउनुपर्छ। तब मात्रै हामीले राजनीतिक स्थायित्व निर्माण गर्न सक्छौँ। यदि धेरै दलहरू निर्माण गर्ने, यो धेरै दलहरू मिलेर सरकार बनाउने अवस्था हुँदाखेरि मुलुकमा कहिल्यै पनि स्थायित्व हुँदैन। अब सकिन्छ कम्युनिस्ट मुक्त मुलुक बनाऊ, सकिँदैन भने पनि 2 दलीय व्यवस्था स्थापित गरौँ। अहिलेको यो मुलुकको नेपालको राजनीतिक स्थिरताको आवश्यकता छ। यसका लागि हाम्रा निर्वाचन प्रणालीहरू परिवर्तन गर्नुपर्ने हो कि त्यो गर्नुपर्छ भने हामीले रिथिङ गर्न जरुरी जस्तो देखियो अहिलेको अवस्था। जस्तो गुरुजी यहाँले यो राजनीतिक स्थायित्वका लागि जस्तो कम्युनिस्ट मुक्त मुलुक बनाउनु पर्यो नेपाललाई भन्नुभयो। विश्वका अन्य मुलुकमा कम्युनिस्ट पतन हुँदै गइरहेछ, तर नेपाल त कम्युनिस्टहरू अथवा वामपन्थीहरूका लागि उर्वर भूमि भइरहेछ नि अझैसम्म त। यो हामीहरूका लागि दुर्भाग्य हो। हामीहरूको राजनीतिक प्रणाली स्थायित्व नहुनका कारणले, नेतृत्वका पनि कमजोरी हुनका कारणले, जनताको पनि सचेतना र शिक्षाको स्तरमा कमी आउनका कारणले यो घटना घटिरहेछ। एउटा छ, तपाईँको लोकप्रिय मिडिया मार्फत म के आह्वान गर्न चाहन्छु भने नौजवान साथीहरूलाई भने, तपाईँहरू फ्रिडम फ्रेन्डली हुनुहुन्छ, तपाईँहरू स्वतन्त्रता प्रेमी हुनुहुन्छ, तर त्यो स्वतन्त्रताको मेरुदण्ड के हो त? त्यो स्वतन्त्रता कहाँबाट प्राप्त भयो त? त्यो स्वतन्त्रताको संरक्षण कसले गर्छ त? त्यो कुरामा पनि तपाईँहरू ख्याल गरेर लाग्नका लागि म अपिल गर्न चाहन्छु। हो, एकछिन स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रताको ब्याकिङ, त्यो स्वतन्त्रता प्राप्ति कसका कारणले भयो र त्यो स्वतन्त्रता कसका कारणले चिरस्थायी हुन्छ? जसले चिरस्थायी गर्ने हो, जसका कारणले स्वतन्त्रता प्राप्त भयो, त्यो दलमा, त्यो दल बलियो बनाउने कुरामा, त्यो पद्धति बलियो बनाउने कुरामा नयाँ युवा साथीहरू लाग्नुभयो भने तपाईँ हामीले इन्जोय गरिरहेको स्वतन्त्रता चिरस्थायी हुन्छ। यदि क्षणिक स्वतन्त्रतामा लाइयो, क्षणिक स्वतन्त्रताका कुरामा मात्रै भुलियो भने त्यो फ्रिडम चिरस्थायी हुँदैन। त्यसले अन्ततः देश, समाज, मुलुक, तपाईँ हाम्रो भविष्य सारा अन्धकारतिर धकल्छ। त्यसो भएर नौजवान पढे लेखेका साथीहरू स्वतन्त्र प्रेमी हुनुहोस्,
तर स्वतन्त्रको संरक्षण गर्ने शक्तिलाई पनि पहिचान गरेर त्यसको पनि संरक्षणमा लाग्नका लागि म अपिल गर्न चाहन्छु। यहाँले स्वतन्त्रताको संरक्षण गर्ने शक्ति पहिचान गरेर लाग्नुहोस् युवा साथीहरू भनिरहने, अनि कम्युनिस्ट मुक्त मुलुक निर्माण गर्नुपर्छ पनि भनिरहने, र यो निर्वाचनले पनि के भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी चुनाव चिन्ह जुन थियो त्यो भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हलो चिन्ह हो त्योतिर मत बढ्ने भनेपछि के देखिएको छ? काङ्ग्रेसकै कारणले गर्दा काङ्ग्रेसले नै कम्युनिस्ट मुक्त मुलुक बनाउँछ भन्दा त्यतातिर शक्ति बढ्या त होइन? यही भएर त मैले यो भन्नु पर्यो। घन्टी, तपाईँ घन्टी चिन्ह भन्नुभयो, विभिन्न कारणले उहाँहरू राष्ट्रिय पार्टी हुनुभयो, केही साथीहरू जित्नुभयो, आवेगको मत, उत्तेजनाको मत, 5 वर्षसम्म संविधान जारी भएको पहिलो चुनावको 5 वर्ष त्यो संसद जसरी चल्न सक्यो सकेन, दुईचोटि संसद विघटन भयो, दल बदलका कुराहरू भए, सरकार परिवर्तन भयो, त्यो 5 वर्षमा अत्यन्त धेरै अराजकता मुलुकमा बढ्यो। त्यो कारणले घन्टी, लौरो, हलो यस्ता चिन्हहरूले प्रभाव पारे। तर साँच्चै राष्ट्रिय प्रजातन्त्र पार्टी फ्रिडम फाइटर हो त, स्वतन्त्रता प्रेमी हो त, उसको आइडियोलोजी छ त त्यहाँ। साँच्चै अब यो के अरे त्यो स्वतन्त्र पार्टी त उहाँहरूको अवसर उपयोगितावाद हो, अहिलेको परिस्थितिलाई उपयोग गर्ने मात्रै हो। उहाँको आइडियोलोजी के हो त? ल, उहाँले सुशासनका कुरा गर्नुपर्छ, कुन कुन कुरा स्थापित गर्दा सुशासन हुन्छ त्यो त भन्नुभएको छैन नि त। अहिले सुशासनका कुरा गर्नुभएको छ, भ्रष्टाचार मुक्त समाजका कुरा गर्नुहुन्छ, के गर्दा भ्रष्टाचार मुक्त हुने हो त नि? छैन। हिस्ट्री के हो त? हिजो डेमोक्रेसीका लागि, यो व्यवस्था स्थापित गर्नका लागि, स्वतन्त्रता स्थापित गर्नलाई उहाँ कहाँ लड्नु भएको छ? त्यो पनि केही छैन। त खालि के हो भने केही सचेत नागरिकहरूले आवेग, उत्तेजना, निराशाको प्रतिफल त्यहाँ मतदान गरे, त्यो कारणले उहाँहरूको आकार बढेको हो। ठिक छ, उहाँहरूलाई पनि शुभकामना छ, उहाँहरू राम्रो गर्नुहोस्, तपाईँहरूको अझ धेरै उन्नति होस्। एउटा लोकतन्त्रवादी सिपाहीका हिसाबले म शुभकामना दिन चाहन्छु। तर सचेत नागरिकहरूले यो बुझ्न जरुरी छ कि त्यो स्वतन्त्रता कसरी बढी बलियो बनाउन सकिन्छ। तपाईँको के अरे हाँगाबिँगै नभएकोमा ठुलो फल लाग्यो भने रुख ढल्छ नि त। त्यसका लागि त रुखै बलियो हुनु पर्यो, जरै बलियो हुनु पर्यो। जरा रुख बलियो भएको फलले पो, बोटले पो फललाई पुरा धान्न सक्ला, बल्ल त फल पाक्ने बेलासम्म कुर्न सकिएला, रहन सक्ला। जरा बलियो छैन, रुख बलियो छैन, फेद बलियो छैन, फल मात्रै धेरै लाग्यो भने त रुखै ढल्छ नि। अहिलेको अवस्था त्यस्तै हो। त्यसो भएर चिरस्थायी पार्टी, स्वतन्त्रतालाई दिगो दिन सक्ने पार्टी, विश्वासिलो पार्टी नौजवानहरूले रोज्न जरुरी छ। यदि रोज्न सकेनौँ, आवेग उत्तेजना मात्रै गयो भने योभन्दा ठुलो दुर्घटना मुलुकले बेहोर्न पनि सक्छ। त्यो पार्टी कुन हो त भन्दिनुहोस्? त्यो नेपाली काङ्ग्रेस हो नि। सधैँ फ्रिडम, स्वतन्त्रताका लागि, जनअधिकारका लागि, के अरे अत्याचार र अन्यायका विरुद्धमा निरन्तर 3 सालदेखि लडिरहेको पार्टी छ नि त काङ्ग्रेस। यही पार्टी हो। अहिले यो पार्टीभित्र केही खलबलहरू, केही अस्थिरताहरू, केही विकृति विसङ्गतिहरू मौलाएको छ। तर यही भित्र बसेर यसलाई चाहिँ हामीले माझ्न जरुरी छ, यसलाई शुद्धिकरण गर्न जरुरी छ, यसलाई सफा गर्न जरुरी छ र यसैलाई व्यवस्थित गर्न जरुरी छ। यो अहिलेको आवश्यकता। तपाईँले भने जस्तो शुद्धिकरण अथवा व्यवस्थित हुन्छ त अब काङ्ग्रेस? होइन, हुन्छ होइन, हामीले गर्ने हो। तपाईँ जस्तो पत्रकार साथीले पनि गर्ने हो, एउटा शिक्षकले पनि गर्ने हो, एउटा विद्यार्थीले पनि गर्ने हो, एउटा नौजवानले पनि गर्ने हो। तपाईँ गङ्गाजी के हो भने यो लोकतन्त्रका पहरेदार चाहिँ मध्यमवर्गीय व्यापारीहरू, विद्यार्थीहरू, शिक्षकहरू, शहरिया नागरिकहरू, तपाईँको प्राध्यापकहरू, जो मुलुकको सचेत नागरिकहरू लोकतन्त्रका पहरेदार हुन्। तिनीहरूले लोकतन्त्रको पहरेदारी गर्ने हो। तिनीहरू नै भड्किए भने यो नेपालमा जस्तो अस्थिरता, नेपालमा जस्तो के अरे अव्यवस्था, आवेग उत्तेजना बढेर जान्छ। त्यसमा त्यो वर्ग सचेत हुनका लागि मैले यो आह्वान गरिरहेको। अरू केही भन्नुहुन्छ? नेपाली काङ्ग्रेसको जनमत बढाउन, काङ्ग्रेसको सङ्गठन सुदृढ गर्न अथवा काङ्ग्रेसलाई व्यवस्थित गर्न, यहाँले भने जस्तो काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, त्यो सरकारले आम नेपाली नागरिक अथवा जनताको मन जित्ने काम गर्न के गर्नुपर्छ भन्नुहुन्छ? होइन, सरकार, अब हामी सायदै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, सबै प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने हामी अभियानमा छौँ। यसले सुशासन दिन जरुरी छ। यसले जनताको घर दैलोमा, चुलो चौकामा यो सरकार पुग्न जरुरी छ। सरकार पुगोस्, मेरो यो चाहिँ शुभकामना हो। र अब रह्यो काङ्ग्रेसको कुरा, काङ्ग्रेसभित्र एउटा के भने आत्मअनुशासनको अत्यन्त जरुरी देखियो। चाहे साधारण सदस्यदेखि केन्द्रीय सभापतिसम्म हामी सबै स्वयं आत्मअनुशासित हुन जरुरी छ। त्यो भावना पैदा गर्न जरुरी देखियो भने
पार्टीका के अरे क्रियाकलापहरू पार्टी मर्यादाभित्र रहेर महिलेदेखि केन्द्रीय सभापतिदेखि पदाधिकारीदेखि तल्लो तहका कार्यकर्ताले पनि पार्टी अनुशासन र पार्टी मर्यादाभित्र मात्र आफ्ना गतिविधिहरू गर्न जरुरी देखियो भने अर्को कुरा आफ्नो तह र तबकामा रहेर मुलुकको लोकतन्त्रका लागि मुलुकको समृद्धिका लागि काङ्ग्रेस बलियो हुनुहुन्छ भन्ने खालको भावना तल्लो तहसम्म फैलाउन जरुरी देखियो सकारात्मक सोचका साथ। यदि हामी जिम्मेवार भएनौँ, यदि हामी मेहनती भएनौँ, यदि हामी अनुशासित भएनौँ, काङ्ग्रेस नै अनुशासित भएन भने यो मुलुकमा अरू शक्ति अनुशासित भएर यो मुलुक, यो लोकतन्त्र, यो समृद्धि कसैले ल्याइदिने ठेक्दिनेवाला छैन। त्यसबाट स्वयं लोकतन्त्रवादी सम्पूर्ण जनसमुदायहरू आत्मअनुशासित भएर आफ्नो कर्तव्यनिष्ठ रहेर आफ्नो काममा लाग्दिनका लागि म तपाईँको लोकप्रिय मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद गुरुजी। हस्, धन्यवाद।